अनि हार्दिक स्वागत छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनको कार्यक्रम प्रेरणामा फेरि पनि हार्दिक स्वागत गर्न उपस्थित भइसकेकी छु म प्रतिमा। कार्यक्रम प्रेरणा प्रसारण हुने गर्छ हरेक आइतबार राति 9:30 देखि 10 बजेसम्म र हाम्रो कार्यक्रम बेसिकली वुमन ओरिएन्टेड प्रोग्राम भएको हुनाले हाम्रो गेस्ट पनि वुमन नै रहनुहुने गर्नुहुन्छ र आज पनि एकजना अर्को अतिथिको साथमा नयाँ श्रृङ्खलाको साथमा हामी उपस्थित भएका छौँ र आजको श्रृङ्खलामा हाम्रो अतिथि हुनुहुन्छ सत्य निरूपण तथा मेलमिलाप आयोगकी पूर्व आयुक्त माधवी भट्ट पराजुली। सत्य निरूपण तथा मेलमिलाप आयोगका पूर्व आयुक्त माधवी भट्ट पराजुलीको जन्म गोर्खाको जौवारी लाङदीमा भएको हो। बुबा रोहिणी देव भट्ट र आमा थिर कुमारी भट्टका 4 सन्तानमध्ये साहिली छोरी माधवी सानैदेखि नेतृत्व वहनमा हजुर, आज हाम्रो अतिथि हुनुहुन्छ माधवी भट्ट पराजुली र अहिले हामी उहाँको निवासमै छौँ। नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? हजुर। अब मैले थोरै अहिले त 5 जना नियुक्त भएर आइसक्नु भएको छ सत्य निरूपण मेलमिलाप आयोगमा, तर यहाँले 4 वर्ष कार्यकाल आफ्नो बिताउनु भएको छ सो आयोगमा। कस्तो रह्यो यहाँको कार्यकाल? वास्तवमा समग्र रूपमा यो आयोगको कार्य मैले जसरी गरेँ म व्यक्तिगत रूपमा सन्तुष्ट छु, तर पीडितलाई सशस्त्र द्वन्द्वका पीडितहरूलाई न्याय पूर्ण रूपमा दिन नसकेकोले त्यसको अलिकति चाहिँ दुःख ममा बाँकी छ। अब आउने नयाँ टिमले पीडितलाई सन्तुष्ट बनाएर उहाँहरूको न्यायको चाहनालाई पुरा गर्दछ भन्ने मेरो अपेक्षा छ र पूर्व पदाधिकारीको हैसियतले पीडितको न्यायको लागि म पनि सहयोग गर्न सदा तयार छु। अबको यो 5 जना जो नवनियुक्त पदाधिकारीहरू आइसक्नु भएको छ, उहाँहरू कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ यहाँलाई? अब उहाँहरूका काँधमा चाहिँ धेरै ठुलो चुनौती र जिम्मेवारी छ। हामीले आयोगको कामलाई एउटा जग बसाल्ने काम गरेका छौँ, अनुसन्धानलाई केही अगाडि पुर्याएका छौँ, तर अझै पनि देशभरि 63,000 सत्य निरूपणमा र 3,000 बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा गरेर 66,000 व्यक्तिहरू चाहिँ मेलमिलाप, परिपूरण र न्यायको पर्खाइमा हुनुहुन्छ। पीडित चाहिँ अहिले आयोग गठनप्रति क्षणिक रूपमा हुनसक्छ सायद असन्तुष्टि जनाइरहनु भएको छ। सबैभन्दा पहिला नयाँ आयोगले यो पीडितका लागि न्याय दिन बनेको आयोगले पीडितको आक्रोश भए पनि उहाँहरूको असन्तुष्टि भए पनि त्यसलाई चाहिँ सम्बोधन गरेर पीडितसँग सम्पर्क स्थापित गर्दै चाहिँ अरू काम अगाडि बढाउन जरुरी छ जस्तो मलाई लाग्छ। अब आयोगमा 66,000 उजुरी परेका थिए, सत्य निरूपण र बेपत्ता दुईटै गरेर टोटलमा 66,000मा अब यहाँले चाहिँ 4,000 मुद्दाहरू चाहिँ उजुरीहरू चाहिँ सम्बोधन गर्नुभयो। कस्तो खालको हुँदो रहेछ त्यो? खासमा अब हामीले नम्बर वाइज हेर्दाखेरि चाहिँ 66,000 मध्ये
4000 मात्रै भनेको जस्तो हो। देखिन्छ। तर यो यहाँले त 4 वर्ष बिताउनु भएको हजुर, छ। यो 4 वर्ष बिताउँदा के भयो भने 1 वर्ष त यो हरेक नयाँ र चुनौतीपूर्ण आयोग हुनाले यो आयोगको प्रारम्भिक गतिविधि बुझ्दैमा केही समय खपत हुन्छ। त्यसपछि चाहिँ हामीले अनुसन्धानलाई कसरी अगाडि बढाउने, उजुरी कलेक्सन गर्नु पर्यो। त्यो ६३,००० उजुरी चाहिँ उजुरी कलेक्सन, त्यसको व्यवस्थापन, वर्गीकरण, त्यसको लागि पनि असाध्यै धेरै समय चाहिँ खपत भयो। त्यो उजुरी चाहिँ व्यवस्थापन गरिसकेपछि हामीले अनुसन्धानका योजनाहरू बनायौँ। टिआरसीमा मात्रै, सत्य निरूपणमा मात्रै ६३,००० उजुरीहरू सङ्कलित थिए। त्यो ६३,००० उजुरीलाई चाहिँ केन्द्रीय कार्यालयमा मात्रै अनुसन्धान गर्दा असम्भव देखिएपछि हामीले देशका 7वटा प्रदेशमा चाहिँ कार्यालयहरू मुकाम स्थापना गऱ्यौँ। त्यो मुकाम स्थापना गरेपछि त्यहाँ हामीले अनुसन्धान अधिकृत, यो सहन्यायाधिवक्ता, उच्च अदालतको सहन्यायाधिवक्ताको संयोजकत्वमा हामीले उजुरी चाहिँ छानबिन गर्ने एउटा कार्यालयहरू व्यवस्था गऱ्यौँ। त्यहाँबाट चाहिँ के भयो त, केन्द्रीय कार्यालयबाट हामीले उजुरीहरू प्रदेशमा पठायौँ। प्रदेशमा चाहिँ त्यो उजुरीमाथि छानबिन गर्ने र त्यसको चाहिँ यहाँ पठाउने फाइल, त्यो फाइल पठाउँदा केन्द्रीय कार्यालयमा पठाउँदा करिब 4500 फाइल चाहिँ उजुरी त्यो छानबिन सम्पन्न भइसकेको छ। त्यो छानबिन सम्पन्न भइसकेका फाइलमाथि अब आयोगले निर्णय मात्रै गर्न बाँकी छ। तर त्योभन्दा धेरै फाइलहरू चाहिँ त्यहाँ अनुसन्धानरत नै थिए जति बेला हामी आयोगबाट बाहिर निस्किसकेका थियौँ। अब नयाँ आइसक्नुभएको आयुक्तको लागि चाहिँ यहाँहरूको मार्गनिर्देशन पनि एकदमै महत्त्वपूर्ण छ र बाँकी जति पनि चाङ लागेका छन् ६२,००० मुद्दाहरू, उजुरीहरू, तिनीहरूलाई पनि यहाँले चाहिँ मार्गनिर्देशनसहित अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। हो, किन भन्दा कुनै पनि पब्लिक पदमा बस्नु भनेको त्यो पदावधि रहँदा मात्रै होइन कि हामी पदबाट बाहिर निस्किसकेपछि पनि हाम्रो दायित्व रहि नै रहन्छ। हामीले चाहिँ देशका नाममा शपथ खाएका छौँ। त्यो सूचनाहरूलाई चाहिँ गोपनीयता कायम गर्नु, आवश्यकता पर्दा चाहिँ सरोकारवालाहरूलाई परामर्श उपलब्ध गराउनु, यो चाहिँ सामान्य कर्तव्य हो। र म व्यक्तिगत रूपमा पनि पीडितको न्यायसँग जोडिएको हुनाले वर्तमान पदाधिकारीले आवश्यकता अनुसार उहाँहरूले हामीसँग सहयोग परामर्श माग्दा जति बेला पनि दिन तयार छु। अब यहाँको विचारमा सङ्क्रमणकालीन न्यायलाई कसरी किनारा लगाउन सकिन्छ होला? अब सङ्क्रमणकालीन न्यायलाई किनारा लगाउनको निमित्त महत्त्वपूर्ण कुरा त के छ भने यो नयाँ टोलीले निश्चित कार्ययोजना बनाउन सक्नु पर्यो। हिजो हामीले पनि यो नयाँ जटिल र चुनौतीपूर्ण काम हुनाले त्यसको लागि ठोस कार्ययोजना बनाउन कतिपय अवस्थामा चुनौती खेपेका थियौँ, यो सत्य हो। यसबाहेक चाहिँ अर्को के छ त भन्दा सरकारले यो आयोगलाई कसरी हेर्ने, हिजो हामीले जुन जुन समस्याहरू भोग्यौँ, आज नयाँ आउने टिमहरूलाई चाहिँ त्यो समस्याबाट मुक्त गराइदिनु जरुरी छ। जस्तो साधन स्रोतको उपलब्धता, कर्मचारीको व्यवस्थापन र आयोगलाई चाहिँ स्वायत्तता प्रदान गर्नु, आर्थिक रूपमा, प्रशासनिक रूपमा, त्यो चाहिँ भएन भने आयोग चल्न सक्दैन। किनकि 5 थान पदाधिकारीहरू त्यहाँ नियुक्त गरिदिएर यो जटिल काम टुङ्ग्याउन सकिँदैन। यो चाहिँ राष्ट्रको प्राथमिकताको विषय हो। यसलाई वैदेशिक हस्तक्षेपबाट मुक्त गर्नको लागि त यो घरेलु संयन्त्रलाई चाहिँ प्रभावकारी बनाउनु पर्यो। त्यसमा चाहिँ सबैभन्दा बढी जिम्मेवार सरकारकै हुन्छ। सरकार बाहेक सरकारले मात्रै यसमा काम किन गर्न सक्दैन भने यो प्रत्येक राजनीति जोडिएको विषय छ र राजनीतिक दलहरू, हिजो नेपाली काङ्ग्रेसले सत्ताको नेतृत्व गरेर द्वन्द्व नियन्त्रण गर्न भूमिका खेल्यो। हिजोको विद्रोही माओवादीले चाहिँ सत्ता विरुद्ध चाहिँ हतियार उठाएर उसले विद्रोह गर्यो। त्यसैले चाहिँ यी हिजोका सत्ता पक्ष र विद्रोही दलहरूले पनि आयोगलाई हस्तक्षेप नगर्ने, आयोगलाई स्वायत्तता प्रदान गर्ने, तर आयोगका काममा चाहिँ सहयोग गर्ने, त्यसरी चाहिँ एउटा असाध्यै महत्त्वपूर्ण साथ र सपोर्ट भएन भने यो आयोग चल्न सक्दैन। त्यसैले यो आयोगलाई चाहिँ त्यसरी निश्चित रूपले यसलाई गन्तव्यमा पुग्न चाहिँ राजनीतिक दल र हामी पूर्व पदाधिकारीको पनि अघि नै मैले भनिसकेँ भूमिका छ। त्यो बाहेक सबैभन्दा बढी भूमिका चाहिँ पीडित र सङ्क्रमणकालीन न्यायका अभियन्ता तथा अधिकारीहरूको पनि छ। अब यहाँको आगामी योजनाबारे हामीलाई अलिकति जानकारी। अब मैले चाहिँ आगामी योजनालाई चाहिँ मेरो विगतसँगै जोडेर, विगतमा चाहिँ 4 वर्ष 2 महिना आयोगमा काम गर्दा मैले विशुद्ध, आयोग चाहिँ स्वतन्त्र निष्पक्ष आयोग थियो। त्यसैले मैले राजनीतिक ब्यानर बोक्न चाहिनँ।
त्यो सार्वजनिक रूपमा मात्रै होइन कि मैले लुकेर अथवा गोप्य रूपमा पनि कुनै नेता कहाँ जाने, राजनीतिक कार्यक्रममा सहभागी हुने अथवा कुनै प्रचार प्रसारमा लाग्ने ती गतिविधि गरिनँ ताकि म माथि प्रश्न नआओस्। तर यहाँ चाहिँ अब एन्ट्री गर्दा चाहिँ स्वतन्त्र भएर एन्ट्री गर्नुभएको थियो। हजुर। तर कार्यकाल पुरा गरेर निस्किँदा त आखिर राजनीतिक बिल्ला त लाग्यो। हो, एउटा त्यस्तो अवस्था चाहिँ दुःखका साथ भन्नुपर्छ। म चाहिँ आयोगमा जाँदा विदेशबाट उच्च शिक्षा PhD सकेर भर्खरै नेपाल फर्केको थिएँ र तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले एउटा भेटमा चाहिँ मलाई के भन्नुभएको थियो भने हामी काङ्ग्रेसले तपाईँलाई कोटामा लैजाँदैन, तपाईँ चाहिँ मेरिट बेसिसमा सिफारिस समिति मार्फत आउन सक्नुभयो भने त्यो ठिक छ। मैले पनि मलाई त्यो कुरा असाध्यै मन पर्यो र मेरिट बेसिसमै गएँ। तर पछि के भयो त भन्दा मैले आयोगमा बस्दै गएपछि निक्लिने टाइमसम्म के बुझेँ भने एउटा खालको राजनीतिक भागभण्डा, राजनीतिबाट पूर्ण रूपमा बाहिर नहट्ने। मैले आयोगलाई चाहिँ एकपक्षीय हुनबाट रोक्दै गर्दा एउटा पक्षले मलाई विपरीत कित्तामा धकेलिदिने र अर्को पक्षले मलाई आफ्नो कित्तामा लिने एउटा खालको अवस्था सिर्जना भएको हुनाले मैले यहाँको प्रश्नलाई त्यसलाई सहज रूपमा लिएँ। त नेपालको यसो सिनारियो हेर्दाखेरि पनि हैन कुनै पनि राजनीतिक दलको समर्थन बिना सफल हुनै सकिँदैन भनिराखेका बेलामा चाहिँ यहाँले आफूलाई स्वतन्त्र रूपमा 4 वर्ष 2 महिनाको जुन कार्यकाल बिताउनु भयो। हजुर। अबको आगामी योजनामा, आगामी कदममा कुनै राजनीतिक पार्टीमै संलग्न भएर अगाडि बढ्ने विचार छ कि? अब मैले चाहिँ म स्वतन्त्र भएको हुनाले मैले आगामी दिनमा राजनीतिक दलमा आबद्ध हुने र त्यसलाई एउटा निश्चित योजनाका रूपमा राजनीतिको नयाँ कोर्स र राजनीतिलाई विचार प्रदान, नीति प्रदान बनाउने हिसाबले अगाडि बढ्ने चाहिँ तयारी गरेको छु। अब यहाँको माइतीको थोरै मैले कुरा गर्दा चाहिँ यहाँको बाल्यकालको कुरा मैले उठान गर्न चाहेँ। अब यहाँ गोर्खा जौवारी लाङदी विकट गाउँमा जन्मिनुभयो। पारिवारिक माहौल पनि राजनीतिकै थियो। यहाँको पिताजी काङ्ग्रेसी हुनुहुन्थ्यो। यहाँले पनि सानैदेखि एकदमै राजनीतिक माहौलमा हुर्कने मौका पाउनुभयो, राजनीतिक माहौल हेर्नुभयो। त्यसको फलस्वरूप पनि यो राजनीतिक रुझान अबको आगामी दिनमा हुने हो कि होइन अब चाहिँ मैले साँच्चीकै पोलिटिकल पार्टीमै लागेर अब केही गर्नुपर्छ सोसाइटीको लागि पनि र आगामी पुस्ताको आउने पिँढीको लागि पनि गर्नुपर्छ? हो, यहाँले भन्नुभएको सत्य हो। म जब जन्मिएँ मैले आफूलाई काङ्ग्रेसको एउटा अङ्गका रूपमा नै अनुभूत गरेँ। मेरो बुवा त्यो बेला प्रतिबन्धित नेपाली काङ्ग्रेसको एउटा नेताको हिसाबले स्थापित भइसक्नु भएको थियो। उहाँको सिङ्गो जीवन प्रजातन्त्रका लागि बितेको थियो। सर्वस्व हरण हुने, देश निकालाउने र जेल र पिटाइ कुटाइको कष्टप्रद जीवनमा चाहिँ हामी हुर्क्यौँ र हामीले जीवन भनेको प्रजातन्त्र र प्रजातन्त्रका लागि गर्नुपर्ने त्याग, समर्पण र सङ्घर्ष त्यसरी बुझ्दै आएको हुनाले पारिवारिक हिसाबले त म प्रभावित नै छु। दक्षिण एसियाको राजनीतिमा महिलाहरू अथवा पुरुषहरू एउटा राजनीतिक इतिहास, राजनीतिक पारिवारिक यात्राबाट नै अगाडि बढेको परिस्थितिमा मेरो बुवाले जीवनको कम्तीमा पनि 65 वर्ष सक्रिय र त्यागपूर्ण राजनीति गर्नुभयो र आज नेपाली काङ्ग्रेसको वर्तमानमा जो नेताहरू हुनुहुन्छ उहाँहरूलाई समेत एउटा उदाहरणको पात्र बन्नुभयो। कृष्णप्रसाद भट्टराई र गणेशमान सिंहसँग त उहाँको अत्यन्त निकट र घनिष्ठ सम्बन्ध थियो भने अहिलेका दोस्रो पुस्ताको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेलहरू पनि पटक पटक मेरो घरमा पुग्नु भएको अनुभव मसित छ। अनि तर यति भन्दैमा त्यो पारिवारिक विरासतबाट नै निर्देशित हुनुपर्छ, अगाडि बढ्नुपर्छ र त्यसैका आधारमा आफ्नो स्पेस सुरक्षित गर्नुपर्छ भन्ने चाहिँ म ठान्दिनँ। मैले अबको राजनीतिक यात्रामा म आफैभित्र नेतृत्व विकास गरेको छु र सबैभन्दा पहिला नेतृत्व कसरी अगाडि बढ्नुपर्छ। मेरो बुवाले त 20औं शताब्दीको अझ भनौँ 19औं शताब्दीको अन्तदेखि 20औं शताब्दीको महत्त्वपूर्ण समयमा राजनीति गर्नुभयो। अब 21औं शताब्दीमा कसरी अगाडि बढ्ने? 21औं शताब्दीको लिडरसिप, नेतृत्व भनेकै फरक हुन्छ। अब यहाँ त आफ्नो कलेज लाइफमा पनि सबिउ निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिनुभएको थियो, सभापतिमा पनि। भनेपछि त्यो बेलादेखि नै एउटा लिडरसिपको
एउटा हुन्छ नि इच्छा त्यो आकांक्षा, बेला मैले चाहना। नेपाल विद्यार्थी सङ्घको तर्फबाट हजुर। त्यो बेला पनि स्वतन्त्र त होइन, तर यही छ। संयोगवश मैले एउटा यस्तो गोल्डेन सुनौलो अवसर प्राप्त गरेँ हजुर। र पुरुष थोरै महिला र धेरै पुरुषहरू पढ्ने प्रवीणता प्रमाणपत्र तह आइए लेभलदेखि एमए लेभलसम्म पढाइ हुने त्यो एउटा मास ठुलो सङ्ख्यामा विद्यार्थी भएको कलेजमा म 19 वर्षको उमेरमा मैले चाहिँ सोभियु सभापतिको रूपमा प्रतिस्पर्धा गर्न पाएँ। त्यो सोभियु सभापतिको एकल भन्दा पनि त्यहाँ हामी नेविसनको हिसाबले सभापतिमा चाहिँ हामी दुईजना संयोगवश दुईजना महिला र एकजना पुरुष चाहिँ त्यहाँ प्रतिस्पर्धा गर्न पाएका थियौँ। पद्मकन्या जस्तो जहाँ छात्राहरूले मात्रै अध्ययन गर्छन् त्यस्तो ठाउँमा त महिला सभापति हुनु स्वाभाविक भइहाल्यो, हुने नै टिमै महिलाको हुन्छ। तर जहाँ कोएड सहशिक्षा छ, पुरुष र महिलाहरू चाहिँ सबै अध्ययन गर्छन्, त्यस्तो ठाउँमा महिलालाई कोषाध्यक्ष मात्रै दिइन्थ्यो त्यति बेलासम्म। त्यो एउटा चाहिँ नयाँ डाइनामिजम चाहिँ त्यहाँ स्थापित गरेर कम उमेरमा र महत्त्वपूर्ण सभापतिकै उम्मेदवार बनेर मैले एउटा चाहिँ नयाँ राजनीतिक अध्याय त्यहाँ प्रारम्भ गरिसकेको थिएँ। र त्यसले दुईटा कुरा मलाई के सिकायो भने नेतृत्वमा कसरी स्थापित हुने र नेतृत्वको के हो। त्यो सोभियु सभापतिको उम्मेदवारीले मेरा जीवनमा व्यक्तिगत रूपमा नै त्यसले महत्त्वपूर्ण छाप पारेको छ। यहाँले धेरै च्यालेन्जिङ कामहरू गर्नुभएको छ। हजुर। जस्तै अब त्यो बेलामा यहाँ पत्रकारिता पनि गर्नुभयो, जतिखेर अब महिलाहरूको सहभागिता एकदमै कम हुने गर्थ्यो पत्रकारिता क्षेत्रमा। 7-8 वर्ष काम गर्नुभयो पत्रकार भएर। कस्तो खालको थियो त्यतिखेरको यहाँको? वास्तवमा म सोभियु सभापतिमा उठिसकेपछि, किनकि धेरै चाँडै म उठेँ र मेरा अध्ययन र करियरहरू त बाँकी नै थिए, त्यसपछि चाहिँ मैले एउटा अब म पोलिटिक्समै रहिरहेँ भने म अध्ययन गर्ने अवसर गुमाउन सक्छु र पेसागत भूमिकामा रहिनँ भने मेरो दैनिक खर्च जुटाउन त मलाई कठिन पर्छ। म त्यही बेलादेखि राजनीतिलाई नयाँ रूपमा अगाडि बढाउनुपर्छ। फुल टाइम पेसेवर राजनीति हुँदा हाम्रा आर्थिक अवस्थामा धक्का लाग्छ भन्ने कुरामा म सचेत थिएँ, किनकि अब राजनीतिमा जीवन समर्पण गरेको बुबाको छोरी हुनाले घरमा नगद त्यति छेलोखेलो थिएन। त्यो नभइसकेपछि त मैले आफ्नो खुट्टामा उभिनको लागि केही आम्दानी त गर्नु पर्थ्यो। त्यसैले म कान्तिपुर दैनिक जोइन गरेँ र मलाई त्यो कान्तिपुर दैनिक र मैले त्यो टिनेजमा गरेको राजनीतिलाई हेर्दा मलाई कस्तो लाग्छ भने राजनीति भनेको एउटा खुल्ला आकाश हो जहाँबाट पनि हामी संसार चिहाउँछौँ। पत्रकारिता एउटा आँखी झ्याल हो, त्यहाँबाट पनि हामी संसार चिहाउँछौँ। त्यस पत्रकारिताभित्र निश्चित सीमाहरू हुन्छन्। तपाईँ चाहे जस्तो स्वतन्त्र हुन सक्नुहुन्न हो। पक्कै पनि दुस्साहसहरू हामीले गरिन्छ, समाज सुधारका कामहरू गरिन्छ, तैपनि राजनीति जति मैदान चाहिँ फराकिलो मैदान पत्रकारिताभित्र रहँदैन। तर मैले जति समय त्यो टिनेजमै मैले जति समय राजनीति गरेँ म आक्रामक रूपमा गरेँ र त्यो एउटा फुल फ्लेजमा गरेँ। मलाई दुःख र पश्चाताप छैन कि मैले त्यो समयको आवश्यकतालाई मैले सम्बोधन गर्न सकेँ। म सन्तुष्ट छु राजनीति गर्दा। र पत्रकारिता कान्तिपुर दैनिकबाटै मैले प्रारम्भ गरेँ र म त्यसलाई त झन् मेरो जीवनको असाध्यै महत्त्वपूर्ण। त्यसमार्फत चाहिँ मैले के थियो त भन्दा महिलाहरू, म स्वयं नै पनि 6 बजे घरबाट बाहिर निस्किँदैन थिएँ। कार्यालयमा त महिलाको सङ्ख्या असाध्यै न्यून मात्रै होइन कि महिलाले छापिएका विषय हमेसी फ्रन्ट पेजमा छापिने विषयवस्तु पाउँदै नपाउने। त्यो कान्तिपुर दैनिकमा मैले आफ्नो स्पेस आफै निर्माण गरेँ। सम्पादकले मलाई दिएर होइन, मैले त्यहाँनिर चाहिँ मेरो भूमिकाको खोजी म आफैले गरेँ र थोरै लेखेँ तर गुणस्तरीय लेखेँ, थोरै लेखेँ तर त्यो समाजलाई प्रभाव पार्ने हिसाबले लेखेँ। त्यसैले मलाई लाग्छ मेरो पत्रकारिता त्यो विद्यार्थी राजनीतिले ममा एउटा खालको क्षमता अभिवृद्धि गर्यो भने पत्रकारिताले अर्को आलोचनात्मक चेत। राजनीतिमा चाहिँ हामी लिडर बन्ने सपना देख्छौँ र फलोअरहरूलाई चाहिँ पछि लगाउने मात्रै कोसिस गर्छौँ, आफ्नै आत्ममूल्याङ्कन कम गरिन्छ। तर पत्रकारिताले चाहिँ त्यो सिङ्गो समाजलाई क्रिटिकल भएर हेर्ने आलोचनात्मक चेत चाहिँ ममा भरिदियो र राजनीति गर्दाको त्यो ऊर्जा, त्यो नेतृत्व गर्ने सपना,
पत्रकारिता गर्दाको त्यो आलोचनात्मक चेत र त्यसपछि मैले पिएचडी गरेँ। पिएचडी गर्दाको त्यो ज्ञान, त्यो तिनटाको संयोजनले चाहिँ मलाई अहिले पुनः राजनीतिमा फर्किएर केही नयाँ गर्न सक्छु भन्ने एउटा आत्मविश्वास भरिएको छ। अब यहाँले पनि पिएचडी विवाह पश्चात नै गर्नुभएको, अब निरञ्जन सरसँग यहाँको भेट थोरै यो विवाह पूर्व यहाँको अब लभ अरेन्ज्ड म्यारेज नै हो, त्यो हुनाले पनि धेरै राम्रो अन्डरस्ट्यान्डिङ भेट्छौँ हामी। हरेक पाइलामा यहाँले राम्रो सपोर्ट पाउनुभएको छ फ्यामिलीबाट, स्पेसली श्रीमानको सपोर्ट बिना त कुनै पनि महिला अगाडि बढ्न अलिकति असम्भवै हुन्छ। निकै अप्ठ्याराहरू चुनौतीहरूको सामना गर्नुपर्दा कस्तो खालको थियो अलिकति? वास्तवमा यो कस्तो रहेछ भने हामीले विवाह गर्दाखेरि धेरै कुराहरूको एउटा चाहिँ ब्याकग्राउन्ड पृष्ठभूमिहरू हेरिन्छ। त्यो सँगसँगै मान्छेले केमिस्ट्री मिल्ने भन्छ नि, त्यसमा चाहिँ हामी फिजिकल एट्र्याक्सनहरूलाई मात्रै हेर्छौँ। तर त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ के रहेछ भन्दा हामीले समाजलाई हेर्ने हाम्रा दृष्टिकोणहरू। जस्तो म समाजशास्त्र र पत्रकारिताबाट हुर्किएको थिएँ। मेरो श्रीमान चाहिँ विशुद्ध साइन्स पढेर, त्यो साइन्सले जुन अर्गनाइज्ड सङ्गठनात्मक रूपमा एउटा चाहिँ तपाईँको प्रयोगात्मक हिसाबले अगाडि बढ्न सिकाउँछ, त्यो पत्रकारिता र समाजशास्त्रले चाहिँ समाजका अन्तर्निहित पाटालाई खोतल्न खोज्छ। त्यो हाम्रो समाज र विज्ञानको दुईटाको संयोजन हुँदा हाम्रा हेर्ने दृष्टिकोणहरूले चाहिँ एकाकार हुँदा चाहिँ एउटा नयाँपन दिएको चाहिँ मलाई आभास हुन्छ, सबभन्दा महत्त्वपूर्ण कुरा। अनि अर्को कुरा चाहिँ के हुन्छ भन्दा पत्रकारिता र राजनीति भनेको चाहिँ अव्यवस्थित अलिकति, मैले तपाईँ पनि चाहिँ टेलिभिजनमा गर्नुहुन्छ, अधिकांश पत्रकारहरूको हिँड्नेदेखि लिएर जीवनशैली चाहिँ अलिकति टाइम टेबल गडबडै हुन्छ। त्यसको अलावा साइन्स पढ्नेहरू, सायद मेरो श्रीमानबाट म त्यो छाप परेँ, उहाँहरूको हरेक कुरा चाहिँ स्केड्युलमा चल्छ, टाइम टेबलमा रहनुहुन्छ। त्यसले गर्दा चाहिँ मलाई यति धेरै सपोर्ट भयो कि उहाँ अति धेरै अर्गनाइज्ड, त्यो अर्गनाइज्ड उहाँको पनाले चाहिँ मेरो अनअर्गनाइज्ड जीवनशैलीलाई चाहिँ साथ र सपोर्ट भयो, मिल्दै गयो। त्यसले चाहिँ मलाई लाग्छ यस्तै अस्तव्यस्त, यस्तै अनअर्गनाइज्ड, दुवैजना अनअर्गनाइज्ड भयो भने त मिल्दैन थियो। अनि त्यो चाहिँ यो जीवनशैलीमा मात्रै होइन कि हाम्रा विचारहरू पनि त्यस्तै छन्। म संसारलाई ठुलो बृहत रूपमा चिहाउन चाहन्छु भने उहाँ त्यो संसारलाई चिहाउन पनि व्यवस्थित रूपमा एउटा चाहिँ फ्रेमवर्कभित्र गर्दाखेरि चाहिँ के छ त भन्दा सपनाहरू देख्नुपर्छ। एउटाले सपना देख्छ, अर्कोले त्यो सपनालाई व्यवस्थापन गर्छ। त्यसै कारण चाहिँ यो हामी दुवैजना चाहिँ पेसागत जीवनमा हामी अलिकति अगाडि त नभनौँ, तर एउटा खालको गति लिन चाहिँ सहयोग गरेको छ भन्ने मलाई लाग्छ। हजुर, अब यहाँले आगामी दिनमा म चाहिँ चुनाव लड्छु है बुढा, अथवा म चाहिँ ल अब राजनीतिमै लाग्ने है, यति खर्च लाग्छ, यसो गर्नु पर्यो भन्दाखेरि के गर्नुहुन्छ त? अब श्रीमानको सपोर्ट एकदमै 100% पाउनुहुन्छ त? अब यो सपोर्ट त दुवैलाई गर्न नै पर्यो। तर आजसम्म चाहिँ मलाई के लाग्छ भने म मेरो मात्रै होइन कि कुनै पनि विवाहमा परिणत गर्न उसको पेसालाई सेक्रिफाइस गर्नु हुँदैन भन्ने म मान्छु। किनकि तपाईँ पत्रकारिता गरिरहनु भएको छ, टिभी सो चलाइरहनु भएको छ, विवाहकै कारणले तपाईँको त्यो कार्यक्रम रोकियो भने तपाईँको जीवन त बेखुसी हुन्छ नि, एउटै घरमा बसिएला। तर के छ त भन्दा विवाह हुनुको अर्थ मेरो आफ्नोपनलाई गुमाउनु होइन। त्यो कुरा चाहिँ मेरो श्रीमानलाई पनि राम्ररी थाहा छ र उहाँलाई अहिले के अनुभूत भइसकेको छ भने म स्वभावैले सामाजिक र राजनीतिक प्राणी हुँ र म एउटा घरभित्र मात्रै अल्झिएर बस्न अथवा 10 to 5 को जागिरका लागि म बनेकै होइन भन्ने कुरा उहाँलाई थाहा छ। र खास गरी यो नेपालको नयाँ गति अगाडि बढाउन हाम्रो समृद्धि चाहिँ मार्गमा हरेक इन्डिभिजुअलले त्यहाँ सेक्रिफाइस गर्नुपर्छ र त्यो पोलिटिक्सबाट नै सम्भव छ भन्ने कुरा उहाँलाई पनि थाहा छ। मैले चाहिँ के छ त भन्दा राजनीति अहिले खर्चिलो छ, राजनीति भड्किलो छ र त्यसपछि राजनीतिलाई चाहिँ नयाँ ओरिएन्टेसन जरुरी छ भन्ने उहाँलाई थाहा छ। मलाई के लाग्दछ भने म राजनीतिमा प्रवेश गरेँ भने उहाँबाट सहयोग प्राप्त हुन्छ। डेफिनेटली। हजुर। र अन्त्यमा कुराकानी गर्दा हाम्रो समय सकेकै थाहा भएन। अन्त्यमा हाम्रा दिदीबहिनीहरू धेरै हेर्दै हुनुहुन्छ कार्यक्रमलाई, के भन्न चाहनुहुन्छ? म चाहिँ महिला दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने 2-3टा एङ्गलबाट हेर्नुपर्छ जीवनलाई। तपाईँ कहाँ कसरी बस्नु भएको छ,
पहिला चाहिँ हामी के भन्थ्यौँ भने अधिकारको लडाइँ सबभन्दा महत्त्वपूर्ण थियो। अहिले चाहिँ सबैभन्दा ठुलो के हो भने कुनै पनि संसारमा एब्सोल्युट ट्रुथ एउटै सत्य हुन सक्दैन। सत्यका बहुरूपहरू हुन्छन्। कोही गृहिणी बनेर बस्नुभएको छ भने त्यहाँ इन्जोय गर्नुहोस्। अब कुनै महिला उसले चाहिँ श्रीमानको छोराछोरीको हेरविचार गरेर खुसी छ भने अधिकारका नाममा त्यो खुसी खोज्नु भएन। तर सेल्फ सेन्स, कमन सेन्स चाहिँ के हो त भन्दा त्यो जबसम्म हामीले चाहिँ सन्तुष्टिका लागि 2-3टा कुरा सेल्फ आइडेन्टिटी त जरुरी छ। चाहे त्यो ठुलो रूपमा होस् चाहे सानो रूपमा होस्, तपाईको उपस्थिति तपाईको घर परिवारले त्यो सम्मानजनक छ कि छैन त? घरमा काम गर्ने तर त्यो कामको भ्यालु छ कि छैन? अब चाहिँ हिजोको मेरो सोचमा केही परिवर्तन भएको छ। हिजो हामी बाहिरको कामलाई नै हरेक मान्छे मैदानमा उत्रिनु पर्दैन, तर सेल्फ अवेरनेस त्यो चाहिँ कामको भ्यालु छ कि छैन, भ्यालु ओरिएन्टेड काम गर्नु पर्यो हरेक कुरा। एउटा श्रीमतीले घरमा बसेर सबै व्यवस्थापन गरिरहेको हुन्छ, यसको अर्थ यो होइन कि उसको घर भत्ताभुङ्ग पारेर बाहिरै लानुपर्छ, त्यो होइन। तर उसको उपस्थितिको भ्यालु छ कि छैन, उसको सेक्रिफाइसको भ्यालु छ कि छैन, उसको श्रमको भ्यालु छ कि छैन, त्यो चाहिँ खोजी हुनुपर्छ। अनि त्यसपछि बाहिर पनि के लाग्छ भने हामीले घर परिवार व्यवस्थापन गर्दै बाहिरको काम मिलाएनौँ भने जब 10 वर्षपछि त्यो पश्चातापको फेजमा हामी पुग्न सक्छौँ। छोराछोरी हुर्कन्छन्, श्रीमान आफ्नो काममा व्यस्त, अनि त्यो बुढेसकालमा पनि आज हामीले यो समाजमा चाहिँ मिड एज क्राइसिस छ, खास गरी महिलाहरूमा। तपाईँ 20औं वर्ष 25औं वर्ष हाम्रा दिदीबहिनीहरू जो घरको चौघेराबाट बाहिरै निस्किनु भएको छैन, त्यो मध्य एजमा उहाँहरू सङ्घर्ष गर्नुभएको छ। त्यो केका लागि? आत्मसन्तुष्टि र आफ्नो परिचय स्थापित गर्नको लागि। यदि 25 वर्ष पछाडि मैदानमा निस्किनु नै छ भने अर्ली एजमै छोराछोरी श्रीमान घर व्यवस्थापन गरेर किन अगाडि नबढ्ने? तर के हो भने मैदानमा निस्कने नाममा तपाईँ बाहिर 4 घण्टा बिताएपछि के गर्दै हुनुहुन्छ त्यो त जरुरी छ, त्यो चाहिँ हुनु पर्यो। हस् त, धेरै धेरै धन्यवाद यहाँलाई। यो जनता टिभी हेरिरहनु हुने सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद र यो महत्त्वपूर्ण अवसर दिनुभएकोमा प्रतिमाजी र जनता टिभी दुवैलाई मेरो तर्फबाट धन्यवाद। हस्, थ्याङ्क यू सो मच म्याम। हस् त, आजका लागि कार्यक्रम प्रेरणा यति नै। अर्को हप्ता फेरि पनि हाम्रो भेट हुने नै छ। तबसम्म आफ्नो ख्याल राख्नुहोला र जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।